फाइनली स्यामसङले आफ्नो ए सिरिजको नयाँ ब्रान्ड स्मार्टफोन स्यामसङ ग्यालेक्सी ए टुवेल्भलाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ। आज यसैको बारेमा कुरा गर्नेछु हजुरहरूका लागि यो फोन कतिको बेस्ट रहेको छ र प्राइजिङलाई हेर्ने हो भने चाहिँ यसको फिचर स्पेसिफिकेसन कतिको राम्रो रहेको छ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। नमस्कार साथीहरू, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ हजुरलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, सबैभन्दा पहिला चाहिँ भिडियोलाई लाइक गर्नुहोला र तलबाट देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्सक्राइब गर्नु र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। स्यामसङ ग्यालेक्सी ए टुवेल्भको बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। 6.5 इन्चको एचडी प्लस टिएफटी एलसिडी प्यानल डिस्प्ले देख्न सकिन्छ, पछाडिपट्टि भने प्लास्टिक फ्रेमको डिजाइन देख्न सकिन्छ र ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने चाहिँ डिजाइन चाहिँ एकदमै राम्रो हो तर यसको डिस्प्लेलाई भने अलिकति अपग्रेड गरेको भए चाहिँ राम्रो हुन्थ्यो। फुल एचडी प्लस रेजुलेसनका साथ चाहिँ डिस्प्ले ल्याएको भए चाहिँ एकदमै बबाल हुन्थ्यो। अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने एन्ड्रोइड 10 देख्न सकिन्छ र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर पनि एकदमै डिसेन्ट मान्नुपर्छ। प्राइजिङलाई हेर्ने हो भने यो प्राइस सेगमेन्टमा चाहिँ योभन्दा राम्रो राम्रो प्रोसेसरहरू पनि हामीले देख्न मिलिसकेको छ। क्वालकमको स्न्यापड्रेगन 662 अक्टाकोरवाला जुन प्रोसेसर पनि यो प्राइस सेगमेन्टमा देख्न मिलिसकेको छ भने त्यो एकदमै राम्रो चिपसेट पनि रहेको छ र यसमा भने जो मिडिया टेकको हेलियो P35 चिपसेट प्रोसेसर देख्न सकिन्छ। प्राइजिङलाई हेर्ने हो भने एकदम डिसेन्ट प्रोसेसर रहेको छ र ओभरअल यो प्रोसेसर त्यति राम्रो चाहिँ भन्न मिल्दैन र त्यति नराम्रो पनि भन्न मिल्दैन। डे टु डे टास्कका लागि चाहिँ ठिकठाक नै मान्नुपर्छ र धेरै गेमिङ गर्नेहरूको लागि चाहिँ राम्रो छैन तर नर्मल गेमहरू गर्नको लागि चाहिँ ठिकठाक नै रहेको छ र क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि 4 क्यामेरा देख्न सकिन्छ। जो मेन क्यामेरा 48 मेगापिक्सल प्राइमेरी सुटर र सेकेन्ड क्यामेरा 5 मेगापिक्सल अल्ट्रा वाइड सेन्सर र थर्ड र फोर्थ क्यामेरा भने 2 मेगापिक्सलको एउटा डेप्थ सेन्सर र एउटा माइक्रो सेन्सर देख्न सकिन्छ र जुन यसको अगाडिपट्टिको सेल्फी क्यामेरा भने 8 मेगापिक्सलको देख्न सकिन्छ र ओभरअल क्यामेरा फिचर क्वालिटीको बारेमा कुरा गर्ने हो भने चाहिँ एकदमै राम्रो चाहिँ मान्नुपर्छ। प्राइजिङलाई हेर्ने हो भने स्यामसङ कम्पनीको तर्फबाट भने स्यामसङले यो प्राइजमा चाहिँ यति राम्रो क्यामेरा क्वालिटी त दिँदैन। योभन्दा पहिला जति पनि स्मार्टफोनहरू लन्च गरेको छ तिनीहरूलाई हेर्ने हो भने यसमा चाहिँ प्राइजिङलाई हेर्ने हो भने र अरू फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने चाहिँ क्यामेरा डिसेन्ट मान्नुपर्छ। त्यस्तो ओभरै राम्रो पनि छैन र त्यति नराम्रो पनि रहेको छैन र साइड माउन्टेन फिङ्गरप्रिन्ट सेन्सर देख्न सकिन्छ र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh ब्याट्री रहेको छ। 15 वाटको रेगुलर चार्जर युएसबी टाइप सी पोर्ट देख्न सकिन्छ। ब्याट्री ब्याकअप पनि एकदमै राम्रो मान्न सकिन्छ। प्राइजिङलाई हेर्ने हो भने 5000 mAh ब्याट्री एकदमै राम्रो हो र स्यामसङका ब्याट्री ब्याकअप एकदमै राम्रो नै हुन्छ। योभन्दा पहिला जति पनि स्मार्टफोनहरू लन्च गरेको छ हामी सबैलाई थाहा पनि रहेको छ र स्टोरेज र ऱ्यामको बारेमा कुरा गर्ने हो भने अरू कन्ट्रीमा चाहिँ 3 भेरिएन्टमा हामीले देख्न मिलेको छ। जो 3GB+32GB 4GB+64GB र 4GB+128GB स्टोरेजवाला 3 चाहिँ देख्न मिलेको छ तर हाम्रो नेपाली बजारमा भने 2 मात्र भेरिएन्ट देख्न मिलेको छ जो 4GB+64GB र 4GB+128GB स्टोरेजवाला र प्राइसको बारेमा कुरा गर्ने हो भने जो 4GB+64GBको भने 18,999 रुपिस रहेको छ भने जो 4GB+128GB स्टोरेजको भने 19,999 रुपिस रहेको छ र स्यामसङ ग्यालेक्सी ए टुवेल्भको ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसनलाई हेर्ने हो भने चाहिँ एकदम डिसेन्ट फोन मान्नुपर्छ। प्राइजिङलाई हेर्ने हो भने र ओभरअल फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने यदि यही प्राइसमा चाहिँ एकदमै राम्रो फिचर स्पेसिफिकेसन भएको स्मार्टफोन हेर्दै हुनुहुन्छ भने चाहिँ साउमी कम्पनीका फोनहरूमा जान सक्नुहुन्छ। साउमीका नोट सिरिजका फोनहरू पनि एकदमै राम्रो राम्रो रहेका छन्। धेरैजनालाई स्यामसङका फोनहरू मात्र पनि मनपर्छ उनीहरूका लागि र डे टु डे युज गर्नका लागि चाहिँ एउटा बेस्ट अप्सन चाहिँ रहेको छ तर यो प्राइजमा चाहिँ अरू कम्पनीमा जानुहुन्छ भने योभन्दा राम्रो राम्रो फिचर स्पेसिफिकेसन भएका स्मार्टफोनहरू चाहिँ पाइन्छ। यदि हजुरहरूलाई स्यामसङकै स्मार्टफोनहरू चाहिन्छ भने चाहिँ डे टु डे टास्कका लागि चाहिँ बेस्ट अप्सन चाहिँ रहेको छ र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने चाहिँ यो फोन एकदमै डिसेन्ट रहेको छ र त्यस्तो राम्रो पनि भन्न मिल्दैन र त्यस्तो नराम्रो पनि भन्न मिल्दैन र हजुरहरू भने स्यामसङ ग्यालेक्सी ए टुवेल्भलाई लिएर कतिको एक्साइटेड हुनुहुन्थ्यो र लन्च भइसकेको छ र यो प्राइस कतिको चित्त बुझेको छ र यसको फिचर स्पेसिफिकेसन चाहिँ कतिको चित्त बुझेको छ, सबैभन्दा राम्रो कुरा के लागेको छ र नराम्रो कुरा चाहिँ के लागेको छ कमेन्ट गर्नुहोला र भिडियो मन पऱ्यो भिडियोलाई लाइक अनि सेयर गर्नुहोला र अहिलेसम्म पनि टेक्निकल सन्दीप युट्युब च्यानल सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।